काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भएको पनि झन्डै 3 वर्ष नआइसकेको छ. अब काम गर्न 1.5 वर्ष जति बाँकी छ. यो बिचमा हामीले धेरै काम गरिसक्यौँ. तपाईँलाई पनि याद होला, हामी निर्वाचित हुनुभन्दा अगाडि हामी चुनावको बेलामा घर डैलोमा भोट माग्न जाँदाखेरि जहाँ गयौँ त्यहीँ खाल्डा खोलिदिएथ्यो. सबै सडकहरू टुलामै थिए र सबै मतदाताले हामीलाई सम्झाउँदै तपाईँ जित्यो भने के हुन् गर्नुहुन्छ, यो टुलामे बाटो, यो हिलामे बाटो, यो खाल्डा खुल्दे बाटो के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो. हामीले भनेका थियौँ हामी जित्यो भने सबै खाल्डा खुल्दे पुऱ्याइदिन्छौँ, बाटा चिल्ला बनाइदिन्छौँ, टुलामे सडकलाई ढुलो नउड्ने गरिकन, मास्क लगाउन नपर्ने गरिकन हामी बनाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ. त्यही अनुसार सिङ्गो हामी कार्यपालिका मिलेर, मेयर मात्र होइन, निर्वाचनमा जो जहाँबाट उठ्यौँ त्यो एउटा पाटो सक्यो. हामी निर्वाचित भइसकेपछि मैले नेतृत्व गरेको यो कार्य समितिमा, यो कार्यपालिकाले हामी सबै मिलेर एकीकृत रूपमा काम गर्नुपर्छ. एकले अर्कालाई निषेध गरेर होइन, सहकार्य समन्वय गरेर जानुपर्छ. मेयर उपमेयर मात्र होइन, 32 वडाका वडा अध्यक्ष र वडा सदस्यहरूलाई पनि मिलाएर जानुपर्छ र उपभोक्ताहरूलाई पनि सहभागिता ढङ्गले सहभागिता गराउनै अगाडि बढ्नुपर्छ भने त्यो मोडालिटीमा काम गरेका छौँ. र अहिले तपाईँले हेर्नुभयो भने धेरैजसो सडकहरू, त्यसमा पनि 2 थरीका सडक छन्, 1 थरी 8 मिटरभन्दा चौडा सडक अहिले पनि नेपाल सरकारको सडक विभागले हेर्ने छ, अरू बाँकी सबै सडक हामीले हेरिरहेका छौँ. अब 2 जिम्मेवारीमध्ये हामीले पाएको जिम्मेवारी 8 मिटरभन्दा साना सडकहरू धेरैजसो हामीले काम सघाइसकेका छौँ. सडक विभागले पनि यो बिचमा लकडाउनको अवस्थामा मूल सडकहरू पिच गरिसकेका छन्। सबैभन्दा हामीले गाली खाने सडक भनेको बौद्ध चुच्चेपाटी चाबेलको एउटा बाटो छ, यो पनि यो आर्थिक वर्षभित्र हामीले अहिले नै काम सुरु भइरहेको छ, सघाउँछौँ. त्यो एउटा सकिएपछि लगभग चाहिँ गुनासो चाहिँ समाप्त हुन्छ. र धेरैले भन्ने गरेको छ काम चाहिँ भयो, यही 7 नम्बर वडा मात्र किन भएन, त्यो 6 नम्बर वडा मात्र किन्न भएन, 32 वडामध्ये 30 वडामा काम हुने, त्यो 2 वडा किन छुतायो भन्ने किसिमको छ. त्यसको पनि आफ्नै कथा व्यथा छ होइन. मेलम्चीको मुहान पनि त्यहीँ आउने, कहिले सडक पिच हुने, तल राख्न बिर्सने, कहिले फेरि मेलम्चीले अर्को पाइप फेर्ने, त्यो समस्या छ. त्यो बाहेक पनि हामीले हेर्ने हो भने अहिले मलाई गर्वका साथ भन्न सक्छौँ, काठमाडौँ महानगरपालिकामा हामीले टिमवर्कलाई विश्वास गरेर काठमाडौँ महानगरपालिकाका सबै सडकहरू लगभग हामीले सघाइसकेका छौँ. कहीँ चाहिँ हामीले पिच गरेका छौँ, कहीँ ढलान गरेका छौँ, कहीँ ढुङ्गा छापेका छौँ, कहीँ ब्लक छापेका छौँ. र अहिले हामीले भनिरहेको के छ भने सबै उपभोक्ताहरूलाई, महानगरवासीलाई आह्वान पनि गरेका छौँ, साना गल्ली बाटोहरू छन् भने, अब मेन बाटो त बनायौँ तर 2-4 घरलाई बनाएका बाटोहरू त्यहाँ हिलो बगेर आउने, त्यो हिलो नबगाइदिनुहोस् भनेका छौँ. त्यसको लागि हामीले एकमुष्ट रूपमा इँधा छाप्ने गरेर टेन्डर पनि गरिसकेका छौँ. कसैले आएर आफ्नो वडामा त्यो बाटो बनाइदियो भने हामीले 100 फ्ल्याट सोलिङ गर्ने गरी टेन्डर गरिसकेका छौँ. त्यस्ता बाटोहरू पनि हिलो नबग्ने गरिकन हामीले तयार गरिसकेका छौँ. त्यसकारण सडकको हिसाबमा हेर्ने भयो भने अहिले फेरि मेलम्चीले के ठाउँमा खनेका छन्, अहिले फेरि यो चाहिँ विद्युत प्राधिकरणले केही ठाउँमा खनेका छन्. र उदाहरणको रूपमा हेर्ने भयो भने सबैले देख्ने सडक, सामान्य राष्ट्रपति पनि जाने सडक, हिँड्ने सडक, लाजिमपाट मार्जगन सडक अहिले पनि यसो अहिले हेऱ्यो भने खाल्डो देखिन्छ. धेरैचोटि बनाइसकेका छौँ, धेरैचोटि पुरिसकेका छौँ, फेरि अब प्राधिकरणले त्यो केबल बिछाउनको लागि भइरहेको छ. त्यसकारण सबै निकायबाट काम भइरहेको छ. एकै समयपछि काठमाडौँ हेर्दाखेरि सुन्दर, अस्ति लकडाउनको अवस्थामा जसरी काठमाडौँ सुन्दर देखेको थियो, ठुलो मुक्त सहर देखेको, सबै चिल्ला सडकहरू देखेका थिए, अब फेरि त्यो लकडाउन पछि चाहिँ अब विकास निर्माणको काम अलिक तीव्र रूपमा गएको छ, त्यो बेला रोकेका काम अलिक बढिरहेका छन्. त्यो काम हामीले लगभग हाम्रो कार्यकाल अगाडि नै सबै सडकहरू हामी सघाउँछौँ. सडक एउटा पूर्वाधार हो. अहिले हामीले मुख्य चाहिँ सम्पदा संरक्षणलाई जोडिएका थियौँ, हरियाली प्रवर्धनलाई जोडिएका छौँ. मूल रूपमा अहिले हेऱ्यो भने काठमाडौँ महानगरपालिकाले मूर्त सम्पदा, अमूर्त सम्पदा सबैलाई हामीले संरक्षण गरेका छौँ, त्यसै गरिकन हरियाली प्रवर्धनलाई गरेका छौँ. यहाँ कतिपय ठाउँमा अब बस्ती विकाससँगै पहिला भइरहेको क्रियापुत्री भवनहरू नपुग भएर क्रियापुत्री भवनहरू हामीले निर्माण गरिरहेका छौँ. र हामीले अर्को भनेको चाहिँ नि मानव सेवासँग आबद्ध भएको डे केयर सेन्टर भने ज्येष्ठ नागरिकहरूको लागि डे केयर सेन्टर, हामीले चाहिँ वृद्धाश्रम भनेका छैनौँ, ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र, उहाँहरू चाहिँ मनोरञ्जन गर्नको लागि मात्र बस्ने हो. छोराछोरीले छोरा बुहारले चाहिँ हामीले हेर्न सकेनौँ, मेरो आमा बुवालाई हेरिदियो भन्ने होइन,
वहाँहरु जसरी हामी क्लबमा बसी दिउँसो जान्छौँ दुई चार घन्टा बस्छौँ रमाउँछौँ त्यसै गरिकन ज्येष्ठ नागरिक भनेका हामी अभिभावक हुन् उहाँहरूले नै हामीलाई यहाँसम्म पुर्याएको उहाँहरूको योगदानलाई सम्मान गरेरै उहाँहरू पनि एकैछिन रमाउन सकौँ आफ्नो साथीभाइ भाइ बस्न सकौँ सुख दुःखका कुरा गर्न सकौँ भनेर मनोरञ्जन केन्द्र हामीले बनाइरहेको छ 32 वटा त्यो भइरहेको छ त्यस सँगसँगै हामीले चाहिँ अरू पूर्वाधार टेप्लो स्वास्थ्य क्षेत्र पनि केही ठाउँमा हामीले हात हालेका छौँ शिक्षा क्षेत्रमा हात हालेका छौँ स्वास्थ्य क्षेत्रमा भनेको सरकारी अस्पतालसँग हामीले सहकार बढाएका छौँ सामुदायिक अस्पतालसँग सहकार बढाएका छौँ जस्तै उदाहरणको रूपमा समुदाय स्तरमा राम्रो काम गरिरहेका दुई दाको मात्र नाम लिन्छ स्वयम्भूमा दल्लो सामुदायिक अस्पताल छ त्यो अस्पताल भवन हामीले बनाइरहेका छौँ पहिला पनि हामीले सहयोग र अहिले एउटा सिङ्गो भवन बनाएर स्थानीयहरूलाई सेवा दिने गरिरहेको छ त्यसै गरिकन अब एउटा इतिहास बोकेको छत्रपाती निस्कुट चिकित्सालय त्यहाँको लिफ्ट हामीले जडान गऱ्यौँ त्यहाँको सबै एउटा भवनको लागि 5 करोड हामीले विनियोजन गरेका छौँ ताकि त्यसले चाहिँ नि समुदाय स्तरमा लामो इतिहास बोकेको र सबैको मन जित्न सकेको सामुदायिक अस्पतालले समुदाय स्तरमा सेवा दिन सकोस् भनेर अर्को चाहिँ नि हामीले विद्यालय हेर्ने हो भने महानगरपालिकाभित्र रहेका 91 वटा सामुदायिक विद्यालयहरू सबैमा रङरोगन गरिरहेका छौँ अहिले एउटै रङको विभेद नरहने गरिकन हुनेले चाहिँ राम्रो लगाउने नरहुनेले नराम्रो होइन सबैतिर विद्यालयहरू सामुदायिक विद्यालयको पहिचान खोल्ने गरी सबैतिर रङरोगन गरिरहेका छौँ अहिले तपाईँ जुनसुकै सामुदायिक विद्यालयमा जानुहोस् एउटै रङको पाउनुहुन्छ बाहिरबाट भौतिक रूपमा त्यो राम्रो देख्नुहुन्छ त्यो कक्षा बाहिर मात्र नि भित्र कक्षा कोठा पनि गरिरहेको छु फर्निचर हामीले चाहिँ फेरिरहेका छौँ त्यसै गरिकन त्यहाँ खेल बच्चाहरू खेल्ने ठाउँ ढुलो रहित बनाउने गरिरहेको छु र अर्को भने शौचालय शौचालय सबैभन्दा विद्यार्थीहरू सामुदायिक स्थलमा सामुदायिक स्कुलहरूमा शौचालय छिर्दा नाक ठुनेर जानुपर्ने चाहिँ त्यो नपर्ने गरी हामीले बनाइदिएका छौँ र अहिले पनि नपुग्छ भने भन्नुहोस् हामी बनाइदिन्छौँ भनेको छौँ यसरी सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा भौतिक रूपमा हामीले धेरै गऱ्यौँ अब बाह्य काम चाहिँ पठन पाठन काम चाहिँ हामीले गर्न नसक्यौँ त्यहाँकै व्यवस्थापन समिति त्यहाँको शिक्षक शिक्षकले गर्नुपर्ने त्यो हामीले बनाइदिए अनुसार उहाँले शिक्षाको गुणस्तर पनि उकास्न सक्यो भने संस्थागत विद्यालय हामीले हटाऊ फी महँगो भनेर कराउनै परेन उता पठाएका विद्यार्थी स्वतः नै यता आउँछन् त्यो मानसिकताले हामीले काम गरिरहेका छौँ र अहिले चाहिँ हामी हरियाली प्रवर्धनमा गइरहेका छौँ हरियाली प्रवर्धन सबै जति सार्वजनिक जग्गाहरू छन् सार्वजनिक जग्गाहरूको संरक्षण गरिकन हरेक ठाउँमा हामीले पार्क बनाउने गरिरहेका छौँ अहिले तपाईँले हेऱ्यो भने कतिपय ठाउँमा सक्यो कतिपय ठाउँमा अहिले पनि निर्माण क्रम जारी छ कतिपय ठाउँमा खरिद प्रक्रिया जारी छ तर सबैभन्दा गाह्रो हाम्रो खरिद प्रक्रिया नै लामो हुने या बोलेको कुरा कार्यान्वयन गर्नलाई 5-6 महिना लागिहाल्ने योजना बनाउँदा बनाउँदाखेरि पानी पर्ने सिजन हुने हाम्रो खरिद प्रक्रिया नमिलेको भनेर हामीले मात्र होइन नेपाल सरकार प्रदेश सरकारले सबैले भनिरहेका छन् त्यो परिवर्तन भएको छैन त्यो परिवर्तन आवश्यकता छ भनेदेखि हामीले महसुस गरेका छौँ त्यो विश्वासका साथ अगाडि बढ्नुपर्छ भनेका छौँ त्यो भयो भने हामीले समयमा काम सम्पन्न गर्न सक्छौँ त्यसै गरिकन हामीले चाहिँ नि हरेक वडामा भएका सामुदायिक समुदाय स्तरमा रहेका क्रियापुत्री भवनहरू पुनर्निर्माण गरिरहेका छौँ धेरै ठाउँमा हामीले पुनर्निर्माण गरिसकेका छौँ अब सम्पदाको क्षेत्रमा हेऱ्यो भने यो चाहिँ अलेख्य सायद अहिलेसम्म इतिहासमा हाम्रो कालकालमा जति सम्पदाको पुनर्निर्माण भएको छैन होला जति पनि यहाँ गुठी छेहरू छन् दियो छेहरू छन् क्वापा छे छन् आखा छे छन् होइन भाव विहारहरू जति पनि आऊ भनेर हामी सार्वजनिक रूपमा आह्वान गरेका छौँ हामी सबै बनाइदिन सक्छौँ साधन स्रोतको हामीसँग कमी छैन तपाईँहरू मिलेर आउनुहोस् बनाइदिन हामी सक्छौँ सञ्चालन र व्यवस्था पनि तपाईँले नै गर भनेछ कहीँ कहीँ चाहिँ कस्तो भ्रम परेको छ महानगरपालिकाले बनाइसकेपछि महानगरपालिका स्वामित्व पनि लिन्छ भनेर डर पनि त्यहाँ क्रियर भएको छ भ्रम सिर्जना भएका छन् त्यो भ्रम कसैलाई नपाल्न म अनुरोध गर्न चाहन्छु उहाँहरू आयो भने हामी त्यो सबै बनाइदिन्छौँ बनाएर उहाँहरूले नै साँचो दिने हो ताकि उहाँहरूले 100 वर्षदेखि सम्हाल्दै आएको संरक्षण गर्दै आएको र नेपाललाई विश्व सामु चिनाउन उहाँले गरेको पहललाई हामीले सम्मान गरेर राज्यको तर्फ उहाँहरूले बनाएर ह्यान्डओभर गरिरहेका छौँ यसरी हामीले अमूर्त सम्पदामा हेरि पनि काम गरिरहेका छौँ अहिले तपाईँले हेर्नु धेरै बाहबहीहरू मर्मर सम्हार भइरहेका छ त्यसमा पनि हामीले बाहिर स्वरूप चाहिँ नि एक रूपले ल्याउन खोजेका थियौँ भित्र भित्री स्वरूपमा चाहिँ अलिकति हामीले लचकता अप्नाएका छौँ भने बाहिर चाहिँ हेर्दाखेरि हाम्रो परम्परागत कला झल्किने गरी तर भित्र चाहिँ अहिले आवश्यकता अनुसार अलिकति लचिलो हुन सक्ने भनेर हामीले छोडेका छौँ त्यसले गर्दा जति हामीले नेपाललाई चिना भनेको मन्दिरै मन्दिरको सहर होइन संस्कृत सांस्कृतिक सहर भन्छौँ हामी त्यो संस्कृति जगेर्ना गर्नको लागि जुन समुदायले परम्परादेखि सक्ने नसकी नसकिकन उहाँहरूले निरन्तरता दिइरहेको छ त्यसले अझ 100 वर्षमा निरन्तरता जाओस् न
त्यसको लागि राज्य तर्फ हामीले त्यो काम गरिरहेका छौँ यसरी हामीले बाटोको मात्र होइन बाटो बाहेक पनि अरू धेरै काम गरिरहेका छौँ र अरू चाहिँ अब यहाँ चाहिँ दुई किसिमको सहरहरू छन् एउटा नयाँ बस्ती एउटा पुरानो बस्ती नयाँ बस्ती अर्कै छ पुरानो बस्ती अर्कै छ जस्तै पुरानो बस्ती भन्नाले यहाँ हाडीगाउँ पुरानो बस्तीभित्र पर्छ हनुमान क्षेत्रभित्रको पुरानो बस्ती पर्छ त्यहाँको आवश्यकता अर्कै किसिमको छ त्यस कारण त्यसलाई नि हेर्ने र बुझ्ने फरक ढङ्गले बुझ्नुपर्छ जस्तै भित्री सहर भने मन्दिरै मन्दिर देखिन्छ तर अर्को ठाउँ भयो भने हरियाली काम गर्न सक्यो भित्री सहरमा अब हामीले चाहेर पनि हरियाली काम गर्न सकिरहेका छैनौँ किन त्यहाँ खाली जग्गा छैन तर हामीले अहिले गुठीसँग सल्लाह गरिरहेका छौँ गुठीले सामुदायिक गुठीले आफ्नो जग्गाहरू व्यावसायिक भवन बनाउनलाई लिजमा दिइरहेका छन् मैले हामीले गुठीसँग छलफल गरेँ त्यो हामीलाई लिजमा दिनुहोस् हामी उहाँहरूले अरूलाई दिँदा जति पैसा तिर्छ त्यो पैसा तिर्न हामी तयार छौँ सित्तैमा लिँदैनौँ तर त्यहाँ चाहिँ हामी हरियाली कायम गर्ने पार्क बनाउँछौँ त्यहाँ भवन होइन अब व्यावसायिक भवनको आवश्यकता पर्दैन व्यावसायिक भवन निजी क्षेत्रले धेरै बनाए तर पार्क र निजी क्षेत्रले बनाएका छैनन् पार्क क्षेत्रमा पार्कमा लगानी गर्न चाहेका छैनन् त्यो लगानी हामी राज्यको तर्फबाट हामी गर्छौँ त्यसरी उहाँहरूलाई हामीले त्यो देऊ भनिरहेको छौँ अहिले तपाईँले हेऱ्यो भने ठाउँ ठाउँमा हेऱ्यो भने त्यो अब आइल्यान्डहरूको एक रूपले दिने गरिकन पुनर्निर्माण र नयाँ निर्माण दुवै जहाँ पहिला नै भएका छन् त्यसलाई पुनर्निर्माण गरेर अगाडि बढाएका छौँ जहाँ छैन त्यहाँ नयाँ निर्माण गरेर अगाडि बढाएका छौँ र गुठीसँग हाम्रो सल्लाह मिल्यो भने पहिला पनि कुरा भइसकेको कतिपय अझ स्वामित्व हेऱ्यो भने गुठीको नाममा छ अलिकति हामीले सम्पदा पुनर्निर्माणमा गुठी र पुरातत्व विभागले हामीलाई सहयोग गरिदियो भने धेरै गर्न सक्छौँ हामीलाई बजेटको समस्या होइन व्यवस्थापनको समस्या हो व्यवस्थापनमा गुठी लालपुर चाहिँ हेऱ्यो भने धेरैसँग गुठीसँग छ उसले त्यहाँबाट आय आर्जन गरिरहेको छ उसले मर्मत सम्हार गर्दैन कतिपय चाहिँ पुरातत्वको नाममा छ पुरातत्वले त्यहाँ पसल राख्न लागेको छ उसले मर्मत सम्हार गर्दैन अहिले पब्लिकले चिन्ने फेरि हामीलाई नै हो कि मेयर उपमेयरलाई चिन्छ कि वडा रहेछ वडा सदस्य चिन्छ सबै गुनासो हामी कहाँ आउँछ पैसा उतातिर जान्छ जिम्मेवारी चाहिँ हामी कहाँ आउँछ तैपनि हामीले नगरपालिका भनेको पब्लिकले बुझेअनुसार अभिभावक हो हामीले नै चुनेर पठाएको हाम्रो लागि काम गर्न पठाएको भनेर जुन विश्वासका साथ भन्न आउँछ नि धेरैजसो काम अरूले गर्नुपर्ने काम पनि हामीले गरिरहेका छौँ यसरी हामीले आफूले गर्नुपर्ने काम सँगसँगै अर्काको स्वामित्वमा रहेका काम अर्काको जिम्मेवार रहेका काम पनि हामीले गरिरहेका छौँ चारवटा सम्पदामध्ये हनुमान ढोका हामीले व्यवस्थापन गरिरहेका छौँ हनुमान ढोका पनि दुई पार्ट छ एउटा चाहिँ नि अभिलेखालयले हेरिरहेको एउटा पार्ट छ त्यहाँ हेर्दाखेरि बाहिरबाट बुझ्दाखेरि सबै महानगरपालिकाले जसै हामीले त्यहाँ टिकट काउन्टरबाट पैसा उठाउँछौँ त्यसको 25% विकास समिति पनि पठाउँछ हनुमान ढोका दरबार क्षेत्र भनेर विकास समितिले पठाउँछौँ उठाउने चाहिँ हामी हौ त्यो पैसाको 25% उठा पठाउँछौँ त्यो भित्री पार्ट चाहिँ उसले हेर्छ बाहिरी पार्ट हामी हेर्छौँ अब स्वयम्भू विकास व्यवस्थापन महासमिति भनेर छ उहाँहरूसँग हामीले प्रस्ताव गरेका छौँ त्यो हामीलाई जिम्मा लगाउनुहोस् उहाँहरूले चाहिँ टिकटबाट जति पैसा उठ्छ त्यसै मात्र खर्च गर्ने भयो अपुरो हुने भयो विकास चाहिँ के हो भने आम्दानी अनुसार मात्र खर्च गर्ने होइन आवश्यकता अनुसार हामी गर्छौँ हामीलाई पऱ्यो भने एकैचोटि धेरै बजेट त्यहाँ हामी हाल्छौँ एकै आर्थिक वर्ष काम गर्न हामी बजेट व्यवस्थापन गर्छौँ भनेर उहाँहरूसँग कुरा गरिरहेको छौँ उहाँहरूले हामीलाई छलफल चलिरहेछ दिइसकेको छैन त्यहाँ अब यतातिर बौद्धमा हेऱ्यो भने बौद्ध व्यवस्था विकास समिति भनेर नै छ भने बौद्धनाथ विकास समिति भनेर अर्कै समिति छ भित्र छिर्नलाई त्यो समितिको सहमति चाहिने तर अहिले पनि अब त्यो समितिसँग समन्वय गरेर हामीले काम धेरै गरिरहेका छौँ र पोहोर साल पनि पराल साल होला त्यहाँ पानी जमेको एउटा सार्वजनिक सूचना आइसकेपछि हामीले झन्डै 2 करोडको ढलै बनाइदियौँ पानी जमेको त्यहाँभित्र तर माथिदेखिको मुहानलाई व्यवस्थापन गर्न झन्डै 2 करोडको हामीले ढल डाइभर्सन गऱ्यौँ र त्यहाँ चाहिँ पानी नजम्ने गऱ्यौँ त्यसै गरिकन हेऱ्यो भने पशुपतिको पनि त्यही कुरा छ पशुपति विकास कोष छ पशुपति विकास कोष छ त्यो उसको पनि समन्वय गरेर काम गर्नुपर्छ बाहिर स्वरूप हामी सबै गर्नुपर्छ उसको टेरिटोरीभित्र छिर्नको लागि उहाँहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ जस्तै हामीले स्वयम्भूतिर हेऱ्यो भने हामीले धेरै काम गरेका छौँ अझ हामी धेरै काम गर्न सक्छौँ बौद्धमा गर्न सक्छौँ पशुपतिमा गर्न सक्छौँ सबैको आआफ्नो आयस्रोत छ पशुपतिलाई त आफूले सरकारले बजेट दिइरहेको छ उता पनि सरकारले बजेट दिइरहेको छ यता दिएको छैन हनुमान ढोका हामी आम्दानी पनि गर्छौँ अहिले आम्दानी नहुँदा खर्च पनि गर्छौँ र अहिले कोरोनाको कारणले हनुमान ढोका हामी एक पैसा आम्दानी गर्दैनौँ तर त्यहाँ गर्नुपर्ने काम हामी कुनै पनि छुटाउँदैनौँ नियमित रूपमा हामीले जे पहिला गरिरहेका थियौँ त्यसमा कुनै पनि कन्जुसै गर्दैनौँ
त्यहाँबाट गर्नुपर्ने सम्पदा पुनर्निर्माणदेखि त्यहाँको जात्रा सञ्चालनदेखि त्यहाँको सामाजिक काम सांस्कृतिक कामलाई कुनै पनि अवरोध नगरिकन हामी व्यवस्थापन गर्छौँ. यसरी चाहिँ नि बाहिरबाट हेर्दाखेरि चाहिँ सबै हाम्रो माटोमा छ, तर भित्रबाट हेर्दाखेरि चाहिँ नि जिम्मेवार निकायहरू अलअल पनि छन्, त्यो बिचमा सहकार्य समन्वय गरेर जाने जिम्मेवारी हामीले निर्वाह गरिरहेका छौँ. अब सोचेअनुसार के नभएको होलान् त्यसलाई चाहिँ हामी व्यवस्थापन गरेर अगाडि बढ्छौँ. काठमाडौँ महानगरपालिकाले हामी आइसकेपछि त्यसलाई अलिक क्रमिक रूपमा सुधार गरेरै यसपालिको बजेटमा नीतिमा हामीले के कसरी सम्बोधन गरेका छौँ भने राज्यले सामाजिक सुरक्षा भत्ता दिइरहेको आफ्नै ठाउँमा छ, त्यो देशैभरिका सबैले पाउने, तर काठमाडौँ महानगरपालिका अझ महानगरवासीलाई सम्मान गर्ने गरिकन वार्षिक 12,000 रुपियाँ उहाँलाई दिने गरेका छौँ. दिँदाखेरि हामी घर घरमै दिने गरिरहेका छौँ र त्यो दिन गर्दाखेरि हामी सबैका हाम्रो उमेरका हेऱ्यो भने आमा बाउको उमेर हेऱ्यो भने 75 वर्ष 37 वर्ष नआएका हुन्छन् र आमा बाउको मुख हेर्न गए जस्तै खाली हात नगइकन पैसा चाहिँ नि पछि प्रयोग गर्ने हो. कतिपय आमा बाउलाई त्यो पैसा चाहिँदैन तर राज्यले सम्मान गरेको त्यो लिन्छन्, तैपनि उहाँहरूलाई चाहिँ हामीले जाँदाखेरि वडा अध्यक्षहरू जान्छन्, वडा सदस्य जान्छन्, सबैतिर हामी जान त भ्याउँदैनौँ, उहाँहरू जाँदाखेरि फलफुल बिस्कुट बोएर हामी उहाँहरूलाई जान्छौँ र हरेक वर्ष त्यो टोलीमा नि शुल्क स्वास्थ्य परीक्षण गरेर डाक्टरहरूको टोली पनि लिएर गएका छौँ. हुन त सबैले उहाँको छोरा बुहारी छोरीहरूले चाहिँ उहाँलाई हेरचाह गरिरहेको छ, तर राज्यको तर्फ पनि उहाँलाई हामीले नि शुल्क स्वास्थ्य परीक्षण गरेर हामी गरिरहेका छौँ. र अर्को चाहिँ नि हामीले यसपालि पनि बजेटमा हामीले सम्बोधन गरेका छौँ, अब केही दिनमा हामी कार्यक्रम अगाडि भन्छौँ, हामीले सामाजिक विकास विभाग मार्फत विभिन्न क्लबहरूसँग सहकार गरेर विभिन्न एनजिओहरूसँग सहकार गरेर विभिन्न सामाजिक कामहरू गरिरहेका छौँ. सामाजिक काम भने दुईटा, एउटा पाटो चाहिँ नि सामाजिक भनेको उनीहरूको चाहिँ सिप विकासको तर्फ, नेतृत्व विकासतर्फ र भोलि चाहिँ नि उद्यमी बनाउनेतर्फ गरिरहेका छौँ भने अर्कोतर्फ स्वास्थ्य र चेतनामूलक काममा हामी गरिरहेका छौँ. र अहिले हामीले चाहिँ महानगरपालिकाले अहिले कोरोनाकै बिचमा पनि हामीले हरेक व्यक्ति कोरोना पोजिटिभ भएका होम आइसोलेसनमा बसेको घरमा पुग्नै पर्ने भने हामीले यहाँ नीति बनायौँ, अनिवार्यमा पुग्नै पर्ने. तर पुग्नलाई के गरेको छ, हामीले 500 रुपियाँ जति उहाँहरूका स्वास्थ्य सामग्री या त उहाँको फलफुल या त उहाँलाई के सहयोग गर्नुपर्छ गर भनेर हामीले पठाएका छौँ. त्यसैले यसपालि कोही पनि बिरामीले राज्यले हामीलाई हेरेन भन्न नपर्ने गरिकन हामीले हरेक वडामा 2-2 लाख बजेट पठाइदिउँ. कुनैमा सङ्ख्या बढ्यो भने पैसा नपुग्ला, पैसा बाघ हामी पठाउँछौँ भनेको छौँ. अहिले त सङ्ख्या त जैत डाटा त छैन, बिरामी कहाँ कति बढ्छ थाहा छैन, त्यसैको आधारमा डामासाईमा 2-2 लाख 3200 वडामा गरेर पैसा पठाइदिउँ. त्यस कारणले वडा अध्यक्षहरू सबै घरमा पुगेका छन्, तर कतिपय गुनासो आउँछ, अध्यक्ष त आयो मेयर आइदिएन, तपाईँ पनि आइदिए हुन्छ भनेदेखि म चाहना राख्छन्, तर चाहना हुँदा हुँदै सबैतिर हामी पुग्न सक्दैनौँ. कतिपय ठाउँमा मान्यज्यूहरू पुग्नु भएको छ, त्यो पुगेको भनेको हाम्रो वडा अध्यक्ष वडा सदस्य पुगेको भने म पुगेको सर हो, यो टिम हो होइन, यो टिममा काम गरेर मेयर सबैतिर पुगिराख्नुपर्छ भने होइन, मेयरले नीति बनाइदिउँ त्यसलाई कारण गर्नु त उहाँहरूले गरे नि त वडा अध्यक्ष गएर. त्यसैले अहिले दोस्रो पछिल्लो चरणमा हेर्दाखेरि कोही पनि आइसोलेसनमा बसेकोले एक्लो फिलिङ गर्नु परेन, उसलाई चाहिँ पहिला सुरु सुरुमा जुन दुर्व्यवहार गरिन्थ्यो नि, कोरोना पोजिटिभ देखेपछि यसलाई गाउँ नै निकाला गरौँ कि जस्तो व्यवहार गर्थ्यो नि, दोस्रो चरण पनि त्यो गरेन. अनि हामीले सामाजिक रूपमा विभिन्न सङ्घ संस्थासँग र क्लबहरूसँग पनि सहकार्य भन्यो, या कमसेकम उहाँहरूले चाहिँ तरकारी किन्न आयो भने गुनासो गर्न नपर्ने गरिकन छिमेकीलाई दुःख परेर तपाईँले एक तरकारी किनेर राखिदिनुहोस् बाहिर ढोका बाहिर, कति पैसा जान्छ जान्दैन नि, तरकारी किन्न बढी लाग्ने, दाल चामल त किनेर राख्न सकिन्छ, चिनी चियापत्ती किनेर एकैचोटि चौडीलाई किनेर राख्न सकिन्छ, तरकारी एकचोटि छिमेकीले जसको दायाँ बाहिले एकचोटि पाएँले एकचोटि गरेर किन्यो भने 14 दिन हामीले हेरिदिनु भने उहाँहरू बाहिर पनि आउँदैन, ताकि उहाँहरूले सङ्क्रमण फैलाउला भनेर डर पनि लिनु परेन. यो चेतना जगाउने गरी हामीले अगाडि माइकिङ गरेका छौँ, त हामीले चाहिँ पोस्टरिङ चाहिँ गर्न बन्द गरेका छौँ, तर त्यसमा चाहिँ पम्प्लेट गरेर घर घरमा बाँध्ने काम पनि गरेका छौँ. यसरी उहाँहरूलाई चाहिँ नि कोहीले पनि मेरो लागि कोही पनि छैन, सुख हुँदा त सबै छ, दुःख हुँदा पिदाम हुँदा कसैले हेरेन भन्ने किसिमको उहाँहरूको मनोविज्ञान नरहोस् भनेर हामी सबैभन्दा स्थानीय सरकार, जनतासँग भिजेको सरकार, घर रहिलो थाहा भएको सरकार, सङ्घीय सरकार र प्रदेश सरकार त्यो पहुँच पुग्दैन, तर हामीले उहाँहरूसँग पनि सहकार्य गरेर समन्वय गरिरहेको छ. जाने त हामी नै हौँ, जस्तै यहाँ प्रधानमन्त्री पुग्ने, मुख्यमन्त्री पुग्ने, मेयर पुग्ने, वडा अध्यक्ष वडा सदस्य नै पुग्ने हो, त्यसरी उहाँहरू गरिरहेको छ. यसरी उहाँहरूले चाहिँ नि उहाँहरूको मनोबल बढाउने हो, आत्मबल बढाउने हो, भने कोही त मलाई भयो खत्तमै भएँ भन्ने निराश भयो भने
त्यो नैराश्यले खान्छ जसलाई मैले पराजय गराउँछु पराजित गर्छु यति जानले त जितिसक्यो स्वास्थ्य मापदण्ड पारेर जित्न सक्छौँ भनेर भन्यो भने त्यो गर्न सकिन्छ भने त्यसरी हामीले गरेर आएका छौँ अर्को चाहिँ हामीले हेऱ्यौँ भने धेरै यसो क्लबहरूसँग मिलेर वडाको सिफारिसमा विभिन्न रचनात्मक कामहरू सामाजिक कामहरू हामीले गरिरहेका छौँ र स्वास्थ्य सम्बन्धी शिविरहरू पनि गरिरहेका छौँ र अहिले हामी केही नयाँ काम पनि गर्दैछौँ मृगलाई बचाऊ अभियान भनेर जुन दीर्घ रोगीहरूमा धेरै सङ्ख्यामा देखेको मृगलाई बचाऊ अभियान अन्तर्गत हामी सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग सहकार गरेर हस्पिटलसँग सहकार गरेर त्यतातिर हामी जान खोज्दैछौँ अर्कोतर्फ चाहिँ नि हामीले यो सामाजिक सङ्घसँगको स्वास्थ्य सम्बन्धी पनि भयो अर्को चाहिँ नि उहाँहरूले चाहिँ नि रोजगारी मूलक कहीँ चाहिँ झोल साबुन कहिले चाहिँ यो ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ दिएर उसलाई चाहिँ नि आत्मनिर्भर बनाउने त्यस्तो काम पनि हामीले धेरै सामाजिक विकास विभाग मार्फत हामीले गरिरहेको छौँ हरेक वडामा चार पाँचजना अर्को भनेको जस्तै हामीले कृषि अब हामी कहाँ चाहिँ नि हरियाली जमिन छैन कौशी खेतीलाई हामीले प्रोत्साहित गरिरहेका छौँ हरेक वडामा तिन चारवटा कौशी खेतीको हामीले तालिम सञ्चालन गरेका छौँ ताकि अब जमिन नभए तापनि कौशीलाई नै हरियाली कायम गरौँ त्यही सानो तरकारी अर्ग्यानिक तरकारी फलफुल फलाउन सकोस् भनेर त्यो हामीले त्यो उहाँहरूलाई प्रशिक्षण दिइरहेका छौँ उहाँहरू गर्नेलाई नि शुल्क हामीले त्यो गमला भनेर त्यो प्लास्टिकको चाहिने भाँडो र त्यसो मल के औजार हामीले निशुल्क वितरण गरेका ट्रेनिङ पनि निशुल्क यसरी दिइरहेका छौँ यसरी उहाँहरूलाई चाहिँ नि सामाजिक रूपान्तरणको काममा पनि हामी लागिरहेका छौँ यो बाहेक पनि सामाजिक सुरक्षाको क्रममा काठमाडौँ महानगरपालिकाले कोही पनि हस्पिटल जानु पऱ्यो भने निशुल्क एम्बुलेन्सको हामीले व्यवस्था गरेका छौँ 102 एम्बुलेन्स अहिले कोरोना बेला मात्र होइन सामान्य अवस्था पनि 24 घन्टा चल्ने गरिकन काठमाडौँ महानगरपालिकाले 10 एम्बुलेन्सको व्यवस्था गरेको छ त्यसको सहकार्य चाहिँ नेपाल एम्बुलेन्स सेवासँग गरेका छौँ कोही कोहीको चाहना चाहिँ सबै महानगरकै नाममा गरिदियोस् भन्ने हो तर हामीले चाहिँ के हो भने जसले गरिरहेको छ उसँग सहकार्य गऱ्यो भने आउटपुट अझ बढी आउँछ कि भन्ने हाम्रो अपेक्षा हो सकि नसके सबै आफैले गर्नुभन्दा गरिरहेको संस्थासँग सहकार्य गर्यो जस्तै नेपाल एम्बुलेन्स सेवा उनीहरूले पहिलादेखि गरिरहेको थियो उसैसँग सहकार्य गर्यो अनि नेपाल एम्बुलेन्स सेवाले 102 नम्बर थोरैलाई थाहा भयो काठमाडौँ महानगरपालिकाले लगानी गरेको छ भने हामीले लगानी गरेका छौँ लगानी गरेर त्यो सेवा दिइरहेका छौँ त्यसै गरिकन हामीले चाहिँ नि अर्को भनेको सहयोगापेक्षी मानवमुक्त महानगर बनाउने भनेर हामीले घोषणा गरेका थियौँ त्यो मानव सेवा आश्रमसँग हामीले सहकार्य गर्यौँ त्यहाँ पनि फेरि मानव सेवा आश्रमसँग सहकार्य गरेका छौँ मानव सेवा आश्रमसँग सहकार्य गरेर अहिले पनि हामीले घोषणा गरिरहेका छौँ अस्ति हामीले विज्ञप्ति पनि निकाल्यौँ विज्ञप्ति निकालेर भनेका छौँ कोही पनि व्यक्ति परिवारबाट अवहेलित भएर सडकमा बसेका छन् भने कोही कोही चाहिँ परिवारको नामै लिन चाहँदैन उसको परिवार पनि छ सम्पत्ति प्रशस्त छ तर ती आमा बुवाले परिवारको नामै लिन चाहँदैन भन्नै चाहँदैन तर उनीहरू चाहिँ छुटेर अलगै बस्न चाहन्छ तर उहाँहरू सडकमा आइदिएको छ त्यो सडकमा नबस्नुहोस् हामी तपाईँहरूको राख्ने व्यवस्था उपचारको व्यवस्था छ खानेको व्यवस्था गर्छौँ भने मानव सेवा आश्रमसँग हामीले सहकार त्यो व्यवस्था पनि गरिरहेका छौँ तर त्यसरी व्यवस्थापन गरा गरे कोही कोही जानै नचाहने त्यसलाई पेसा अप्नाइदिएका छन् कोही बाध्यतावश बसेका छन् कोही चाहिँ पेसाको रूपमा अप्नाएका छन् पेसाको रूपमा अप्नाएकोलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेका छैनौँ जो बाध्यताका बसेछ उहाँहरू धेरै खुसी भएका छन् ए राज्यले यस्तो पनि गर्नु रहेछ परिवारले हेला गरेकोलाई हामीले राज्यले सम्मान गर्नु रहेछ भनेर उहाँको बुझाइ राम्रो भयो जो पेसागत रूपमा बसिरहेका छन् उहाँहरूलाई हामीले व्यवस्थापन गर्दाखेरि अलिकति गुनासो पनि आएका छन् यसलाई कसरी व्यवस्था गर्ने आफ्नो ठाउँमा छ यो अझ छलफल गरेर अझै यसलाई परिमार्जित ढङ्गले परिपक्व भएर अगाडि बढाउँला त्यो सँगसँगै हामीले चाहिँ अन्य पनि विभिन्न कामहरू गरिरहेका छौँ जस्तै हस्पिटलहरूको हामीसँग सहकार्य गरेका छौँ हस्पिटलहरू भन्ने हेर्ने भने अहिले आर्मी हस्पिटलसँग हामीले सहकार्य गरिरहेका छौँ डायलोसिस सेवा अहिले केलाई त्यहाँ 100 रुपियाँ निशुल्क भइरहेको छ भोलिका दिनमा हामीले डायलोसिस एउटा युनिट नै महानगरको नाममा त्यहाँ खडा गर्छौँ महानगरको अहिले टेन्डर भइसकेको छ टेन्डर फेरि रिटेन्डर भएछ तर अहिलेसम्म सकिसक्नुपर्ने त्यहाँ एउटा युनिट खडा गरेर थप जनशक्ति त्यहाँ परिचालित गरेर अरू थप महानगरवासीले अहिले त्यहाँ आर्मीको परिवारले मात्र पाइरहेकोमा सर्वसाधारणले पाउने गरेको नेपाल वीरेन्द्र सैनिक हस्पिटलसँग हामीले सहकार्य गरिसकेका छौँ त्यो बजेटको व्यवस्था हामीले गरेका छौँ त्यसै गरिकन कान्ति बाल हस्पिटल एउटा अब देशकै महानगरको मात्र हस्पिटल हुनु देशकै हस्पिटल बच्चाहरू कहीँ पनि देशभरि भयो भने कान्ति बाल अस्पतालमा रिफर गरेर पठाउँछ त्यहाँ चाहिँ हामीले अक्सिजन प्लान्ट छैन हेर्नुहोस् न त्यत्रो हस्पिटल अक्सिजन प्लान्ट छैन
Kathmandu Mahanagarpal, Oxygen Plant Jaran Gari, Kharid Prakriya Agadi Barisakeko Cha. Aba Tyo Kharid Prakriya Bhayisake, Uhaharuko Kura Anusar, Barshik 65 Lakh Kharcha Parcha. 65 Lakh. Ani Hamile Pani Tyo Return Hamilai Chahaina. Tyo 65 Lakh Le Thap Sewa Dinus. Tyo Biramilai Ke Sewa Dina Sakinchha, Aushadhi Nyuntam Aushadhi Nishulka Dina Sakinchha Ki Sewa Ma Aru Thap Bara Briddhi Garna Sakinchha, Garos Bhane Hamile Paisa Khojaina, Tapai Nai Rakhnus Bhaneko Cha. Aru Tyo Bhanda Pani Aba Aajuko Ta Maile Kalpana Nagareko. यदा सहित गंगालाल हृदय रोग हृदय केन्द्र त्यहाँ पनि अक्सिजन प्लान्ट छैन सबैले चिन्छ देशमा मात्र विदेशमा पनि चिनेको अस्पताल त्यहाँ अक्सिजन प्लान्ट खरिद काठमाडौँ महानगरपालिका हामी गर्दै छौ त्यो त्यो पनि टेन्डर भइसक्यो सम्झौता भएर खरिद प्रक्रिया हो यही भित्र टेन्डर हुन्छ अब कतिपय ठाउँमा हामीले अहिले पीसीआर मेसिन दिएका छौँ अस्पतालहरूलाई कोही कोही भन्छ महानगर आफैले चलाओस् भन्ने किसिमको छ आफैले चलाउने भन्दा चलाइरहेको संस्थामा दियो भने हस्पिटललाई दियो भने त्यसले प्रभावकारी सेवा दिन सकिन्छ खर्च पनि न्यूनीकरण हुन्छ भनेर हामीले उहाँहरूलाई दिएका छौँ अहिले पनि एउटा पिसिआर मेसिन मसँग छ मैले भनेका छौँ कसैलाई चाहिन्छ भन्दाखेरि अहिले चाहिँदैन भनेका छन् एउटा मसँग स्टक अहिले पनि बाँकी छ चाहियो भने मलाई अन्त पनि छिमेकी यी सिस्टर सिटीहरूले मलाई दिन्छु भनिरहेका छन् तर कसैलाई चाहिन्छ भने माग है काठमाडौँ भनेको अहिले मागेको छैन धेरैलाई भनेका छौँ मसँग स्टक छ चाहिन्छ भने भन भनेका छौँ तर बाहिर जुन मिडियामा आएका जस्तो भयो भने हामीले भनिरहेका छौँ दिन सक्छौँ र त्यति मात्र होइन अहिले हामी टिचिङ हस्पिटलसँग सहकार्य गरेछ सिटी स्क्यान मेसिन बिग्रे त्यहाँ सेवा दिन सकिरहेन सिटी स्क्यान मेसिन अरू कसैले सहयोग काठमाडौँ महानगर छ है हामी सहयोग गर्छौँ सहकार्य गर्छौँ भनेर हामी त्यहाँ छलफल चलाइरहेका छौँ ताकि महानगरवासी मात्र सिङ्गो देशवासीले त्यो सेवा पाओस् यहाँ भएका हस्पिटलहरूलाई दिने सेवा भनेको महानगरवासीलाई मात्र होइन यहाँका स्कुलहरूको स्तर वृद्धि भनेको महानगरवासीको मात्र होइन सिङ्गो देशवासीको त्यस कारण काठमाडौँ महानगरपालिका सङ्घीय राजधानी पनि भएको नाताले हामीले दिने सेवा भनेको महानगरवासीको लागि मात्र होइन सिङ्गो देशवासीको लागि त्यो सेवा प्राप्त गर्नको लागि देशैभरिका नेपालीहरू काठमाडौँ आउँछन् तर मेरो एउटा व्यक्तिगत चाहना चाहिँ के हो भने यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन व्यक्तिगत चाहना काठमाडौँ महानगरपालिका सबै सेवा दिइरहेको हुनाले काठमाडौँ महानगर व्यवस्थापन समस्या पनि आएको छ माइग्रेसन सोचेको भन्दा बढी भएको छ अव्यवस्थित बसोबास विकास भएको छ त्यसले समस्या हामीले भोगिरहेका छौँ तर मेरो चाहना चाहिँ के हो भने यो काठमाडौँ महानगरले जुन आकर्षण सिङ्गो देशवासीलाई हामीले दिन सक्यौँ नि त्यो अब सङ्घीयतामा गइसकेपछि कमसेकम प्रदेश राजधानीले त्यो आकर्षण दिन सक्नुपर्छ स्वास्थ्य शिक्षा र पूर्वाधारका त्यो न्यूनतम सुविधाहरू त्यहाँ दिन सक्यो भने काठमाडौँ आउँदैन काठमाडौँ आएन भने काठमाडौँ अहिले भने जस्तो राम्रो सहरको रूपमा हामीले विकास गर्न सक्छौँ हामी उपत्यका 18 नगरपालिका एकै ठाउँमा बसेर एकीकृत विकासको अवधारणा बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी लागेका छौँ हामी बिचमा अस्वच्छ प्रतिस्पर्धा होइन सहकार्य समन्वय गरेर जानुपर्छ भनिरहेका छौँ र अहिले पनि कतिपय बाटो हेऱ्यो भने बाटोको दायाँ एउटा नगरपालिका बाटोको बायाँ अर्को नगरपालिका छ एउटा नदीको एउटा किनारा एउटा नगरपालिका नदीको अर्को किनारा अर्को नगरपालिका छन् यहाँबाट गाडी गुड्ने एउटा नगरपालिका अर्को गाडी नगरपालिका छिर्छन् त्यस्तो अवस्थामा उपत्यका भूगोलले सानो तर विविध भरेको जनसङ्ख्या एकदम घना भएको ठाउँ त्यस कारण सहकार्य समन्वय बिना हामी अगाडि बढ्न सक्दैनौँ भनेर हामी सबै एकै ठाउँ बसेर उपत्यका नगरपालिका फोरम पनि हामीले गठन गऱ्यौँ उपत्यका नगरपालिका गठन गरिसकेपछि त्यसमा दुईवटा महानगर पनि छ काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका पनि छ अनि हामी दुवैले सबैसँग सहकार्य पनि गऱ्यौँ र कुनै ठुलो काम गर्नु पऱ्यो भने एउटै योजना बनाएर पनि जानुपर्छ जान सकिन्छ भनेर हामीले भनेका छौँ त्यसको लागि चाहिँ हामीले कसरी छलफल चलाएका छौँ भने कुनै त्यस्तो राम्रो प्रोजेक्ट भयो भने हामी सबैले लगानी गर्ने लगानी गरेर चाहिँ नि दुईवटा महानगरपालिकाले 50% बाँकी नगरपालिकाले 50% किन उहाँहरूको आम्दानी स्रोत कम छ महानगरको आम्दानी स्रोत पनि बढी भएको हुनाले काठमाडौँ र ललितपुरले 50% बाँकी 16 50% ताकि उहाँहरूले सहभागिता थोरै भए पनि आफ्नो चाहिँ स्वामित्व ग्रहण गर्न सकोस् भन्ने हाम्रो हो अर्को भनेको दुईवटा महानगरमध्ये पनि 50% पनि फेरि 67% हामीले 33% ललितपुरले त्यसो त्यो मोडालिटीले हामीले विकास गरेका छौँ त्यहाँ त्यो प्रोजेक्ट गर्ने र काठमाडौँ महानगरपालिकाले एउटा हामीले नीति बनाएका छौँ काठमाडौँ एक्लै अगाडि बढेर पहिलो हुन सक्दैन सँगसँगै अरूलाई पनि लिएर जानुपर्छ सँगैको नगरपालिकाको विकास भयो भने मात्र महानगर पनि विकास हुन्छ
मानर विकास हुन्छ अ दाइ बाइ हेर्दिन भन्यो भने मैले मेरो घर अगाडिको बाछ नि पीस गर्ने चिल्लो बनाउने अनि तपाईको घरमुनी चाहिँ हिलो बनाउने त्यो हिलोले मेरो सडक पनि बिगार्छ त्यसकारण हामी सबै कुरामा सहकार्य गर्न पर्छ नि काठमाडौँ महानगरपालिकाले मूल रूपमा सम्पदा पर्यावरण अनि यो दुबैलाई पर्यटनसँग जोड्ने गरी पनि सहकार्य पनि बढाएका छौ जस्तै काठमाडौँका 10 वटा नगरपालिकासँग हामीले सहकार्य गरेका छौ अहिले भक्तपुरको ठिमी नगरपालिकासँग सहकार्य गर्दै छौ यो सहकार्यको क्षेत्र विस्तार गर्छ उपत्यका भरि पनि गर्छौ हामी त्यसमा उप ललितपुरको हकमा ललितपुर महानगरपालिकाले सक्ने उहाँले पनि गर्छ महानगरमा नगरपालिका हामी पनि सक गर्छौ उहाँहरुको विकास बिना महानगर विकास हुन सक्दैन त्यहाँबाट बाटो राम्रो भएन भने यहाँ आउँछ त्यहाँ सम्भावना देखेन भने यही आउँछ त्यसकारण हामीले त्यहाँ बनाइदिने सम्पदा त्यहाँको पर्यटनले एउटा पार्क मात्र बन्यो भने त्यो पार्कले धेरैलाई आश्रय पनि जुटाउँछ अस्ति भर्खर हामीले यस्तै अवधारणा गरेर काठमाडौँ बाहिर पनि गयौँ नेपालमा पहिलो पटक नेपाल भित्रका दुईटा नहर बीच सिस्टर सिटी सम्बन्ध राख्यौँ भगिनी सम्बन्ध राख्यौँ भने पहिलो पटक हो हामीले रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध राख्यौँ भगिनी सम्बन्ध राखेर त्यहाँको सांस्कृतिक पक्ष रामग्राम नगरपालिका भनेको चाहिँ नि बुद्धको मावली घर एउटा ऐतिहासिक धेरै पुरानो कोलिए गणराज्यको रूपमा पनि परिचित छ यहाँ काठमाडौँमा चाहिँ हामी कोलिए ग्राम हामी खोज्दैछौँ त्यहाँ त गणराज्य भएर त्यहीँबाट पछि बसोबास यता सरेको भन्ने छ त्यसकारण उहाँहरूसँग हामीले एउटा भगिनी सम्बन्ध पनि राख्यौँ भगिनी सम्बन्ध सँगसँगै एउटा सांस्कृतिक पक्षलाई अझ उजागर गर्ने गरिकन सहकार्य पनि गर्यौँ रामग्राम नगरपालिकासँग त्यहाँको पण्डितपुर जुन कोलिए ग्राम पनि भनिन्छ कोलिए गणराज्य पनि भनिन्छ त्यो ठाउँमा एउटा भग्नावशेष धेरै जग्गा पनि रहेको त्यहाँ दरबार पनि रहेको र ऐतिहासिक पक्षलाई खोजतलास गर्नको लागि खोज अब उत्खनन गरेर त्यसलाई अझ जीवित बनाउनको लागि काठमाडौँ महानगरपालिका सहकार्य गरेका छौँ त्यस कारण त्यहाँ चाहिँ झन्डै 1.5 करोडको हामीले सहकार्य गरेका छौँ त्यसै गरी हामीले उदाहरण लिने हो भने पोखरा र काठमाडौँ हेर्ने पनि हामी त्यहीँबाट पोखरा पनि गयौँ पोखरा प्रकृतिबाट सृजित प्राकृतिक रमणीय ठाउँ काठमाडौँ हेरेर मानवबाट सृजित मानवले बनाएका सहरहरू सम्पदाहरू स्वयम्भू बौद्ध पशुपति सबै मानवले बनाएका हनुमान ढोका मानवले बनाएको त्यहाँको ताल त्यहाँको हिमाल भनेको हामीले बनाएको होइन प्रकृतिले दिएको त्यो हेर्न पनि धेरै मान्छे दिन्छ त्यहाँ पोखरामा हेर्ने त्यो नहुने हो भने त्यहाँको जनजीवन कस्तो होला त्यसकारण यसलाई चाहिँ अब बिस्तारै सम्पदा पर्यटनलाई सम्पदा पर्यटनको रूपमा विकास गर्नुपर्छ यसलाई चाहिँ एउटा व्यवसायसँग जोडेर लगाउनुपर्छ भनेर गरेका छौँ त्यो सहकार्य क्षेत्र हामीले विस्तार गरेर लगेका छौँ अब विस्तार चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले अन्य केही सबैसँग त होइन सबैसँग फेरि यो भगिनी सम्बन्ध राख्यौँ भने टिकाउन गाह्रो हुन्छ तर हामीले छानेर केही नगरपालिकासँग हामी भगिनी सम्बन्ध राख्छौँ राखिसकेपछि त्यो भगिनी सहर सम्बन्ध जुन नगरसँग हामी राख्छौँ त्यस क्षेत्रको उन्नति प्रगतिको लागि काठमाडौँले थोरै भनी योगदान गर्नुपर्छ भनेर हामीले विचार गरेका छौँ त्यसरी सहकार्य पनि गर्छौँ त्यसरी जाने गरिने कोसिस पनि गरिरहेका छौँ जहाँसम्म फोहोर मैलाको कुरा छ अहिले फोहोर मैला त्यहाँ उपत्यकाको मात्र होइन मलाई जानकारी भएअनुसार नुवाकोटको फोहोर पनि त्यहीँ जान्छ अरे धादिङको फोहोर पनि त्यहीँ जान्छ काभ्रेको फोहोर पनि त्यहीँ जान्छ उपत्यकाको 3 वटा भइहाल्यो त्यो सबैको अब जिम्मेवारी कसले लिइरहेछ काठमाडौँ महानगरपालिका हामीले लिइरहेछ यो कसैलाई थाहा छैन अरू पनि छन् भनेर सबैलाई थाहा छ काठमाडौँ महानगरपालिकाले गर्छ भने थाहा छ यहाँ एक दिन कहीँ फोहोर उठेन भने गाली खाने त फेरि यही मेरै हो अरू कुनै नगरपालिकालाई नाम लिन पनि थाहा पनि छैन तर अहिले त्यसको पनि व्यवस्थापन हामीले गरिरहेका छौँ अब यो व्यवस्थापन अहिले जसरी भइरहेको छ त्यसको अब वैज्ञानिक विकल्प खोज्नुपर्छ परम्परागत रूपमा अहिले गरिरहेका छौँ यसलाई चाहिँ वैज्ञानिक विकल्प खोज्नुपर्छ हामी लागिरहेका छौँ त्यसतर्फ पनि हामी अगाडि बढिरहेका छौँ हुन त नेपाल सरकारले पनि झन्डै 11 वर्ष अगाडिदेखि त्यो विकल्प खोजी गरेर अगाडि बढेको थियो अब त्यसलाई नै निरन्तरता दिने या त्यसको विकल्प खोज्ने भनेर हामी पनि लागिरहेका छौँ यसले अहिले वैज्ञानिक विश्वमा नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् त्यो प्रविधिलाई समेटेर उत्कृष्ट प्रविधिलाई हामीले नेपालमा भित्र्याएर व्यवस्थापन गर्न लागिरहेका छौँ र त्यहाँका स्थानीय व्यक्तिहरूको पनि पीडा पनि छ होइन उहाँहरूको कुरा पनि जायज छ तपाईँलाई मन नपरेको फोहोर हाम्रो घर डैलोमा फाल्न ल्याउने त्यो अस्वाभाविक होइन
तर सही ढंगले व्यवस्थापन गर्न सकेको भए उहाँहरुको गुनासो नरहन सही ढंगले हामीले व्यवस्थापन गर्न नसक्दाखेरि उहाँहरुको गुनासो आफ्नो ठाउँमा रह्यो सुरुमा त उहाँहरुले नै स्वागत गरेको हुन्छ हामी गाली ल्याइदिनुस् है तपाईहरुको फोर सबै हामीलाई ल्याइदिनुस् भन्ने छ अहिले पनि फोरलाई मोहरमा परिणत गर्नुपर्छ भन्ने हामी लागिरहेका छौ केही समयपछि हामी गरेर देखाउँछौ पनि त्यतातिर हामी लागिरहेका छौ अहिले चाहिँ त्यसको प्रक्रियामा अगाडि बढिरहेका छौ केही समयपछि हामी उचित विकल्प सहित उहाँहरुको गुनासो पनि सम्बोधन सिङ्गो काठमाडौँवासी पनि सम्बोधन गुनासो सम्बोधन हुने गरिकन अहिले भन्दा पनि सरसफाइमा विशेष ध्यान दिने गरी हामी अगाडि बढिरहेका छौँ रिजल्ट आउन त केही समय लाग्ला तर राम्रो रिजल्ट दिनको लागि हामी मिहिनेत गरिरहेछौँ सबैको सबैभन्दा राम्रो ratopati.com